हेलो साथीहरु, स्वागत छ नेपाली ज्ञान च्यानलमा। म सुनिल। आजको यो श्रृङ्खलामा मैले कपिराइट स्ट्राइक कुन कुन समयमा आउँदाखेरि हामीलाई डर हुन्छ, कुन कुन समयमा आउँदाखेरि हामीलाई डर हुँदैन भन्ने कुराको आज यो श्रृङ्खला रहेको छ। आजको यो श्रृङ्खला म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक अवश्य गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला किनकि जानकारीमूलक छ। र भिडियो मनपर्छ भने, काम लाग्ने लाग्छ भने तपाईँलाई साथीहरूसँग पनि सेयर गर्नुहोला भन्दै लाग्यो आजको श्रृङ्खलातर्फ। साथीहरू, यहाँनिर कपिराइट स्ट्राइक भनेको के हो त्यो मैले अघिल्लो श्रृङ्खलामा बताइसकेको छु तपाईँहरू सामु। सो कपिराइट स्ट्राइक के हो म यहाँनिर बताउँदैन तपाईँहरूलाई। यदि त्यो भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ है। र यहाँनिर कपिराइट स्ट्राइक तपाईँको च्यानलमा पहिलोचोटि आएको छ भने तपाईँलाई कपिराइट स्ट्राइकको वार्निङ मात्रै दिने गर्दछ। ध्यान दिनुहोला, सुरुमा वार्निङ दिन्छ। त्यो जब वार्निङ लाग्छ त्यसको 3 महिनाभित्र फेरि तपाईँलाई कपिराइट लाग्यो भने है, फेरि कपिराइट तपाईँले आफ्नो भिडियोमा युज गर्नुभयो भने 3 महिनाभित्र फेरि एउटा स्ट्राइक लाग्छ जसलाई पहिलो स्ट्राइक भनिन्छ। सुरुको वार्निङ हो है, ध्यान दिनुहोला। यहाँनिर सुरुको वार्निङ आयो, त्यसको 90 दिनभित्र तपाईँले अर्को कपिराइट स्ट्राइक तपाईँको च्यानलमा आयो भने त्यसलाई फर्स्ट स्ट्राइक भनिन्छ। यहाँनिर ध्यान दिनुहोला, जस्तै कि आजको डेटबाट तपाईँलाई वार्निङ आएको छ भने, 1 हप्ता पछाडि तपाईँलाई फर्स्ट स्ट्राइक आएको छ भने, जुन समयमा तपाईँको फर्स्ट स्ट्राइक आएको छ त्यो समयदेखि तपाईँको फेरि 90 दिन प्लस हुन्छ। र यता पहिलो वार्निङको त छँदैछ, यताको 90 दिन छँदैछ, उताको 1 हप्ताको 90 दिन छँदैछ। यहाँनिर ध्यान दिनुहोला है, मैले तपाईँलाई कुरा बुझाउन गइरहेको छु। र यहाँनिर ध्यान दिनुहोला, पहिलो स्ट्राइक आइसकेपछि तपाईँलाई लाइभ गर्न पनि बन्द गरिनेछ, भिडियो अपलोड पनि बन्द गरिनेछ। ध्यान दिनुहोला, तपाईँले भिडियो अपलोड गर्ने लाइभ गर्ने कुरा 1 हप्ताको लागि अनुमति दिँदैन पहिलो स्ट्राइकमा भने, दोस्रो स्ट्राइकतिर लाग्छौँ हामी। दोस्रो कपिराइट स्ट्राइक जब यो 2 स्ट्राइकको अवधिभित्र तपाईँले फेरि अर्को स्ट्राइक पाउनुभयो भने तपाईँलाई फेरि जुन दिन तपाईँले त्यो दोस्रो कपिराइट स्ट्राइक पाउनुभयो त्यो स्ट्राइकको दिनदेखि फेरि 90 दिन प्लस हुन्छ उता। र यताको पहिलो वार्निङ थियो त्यसको 90 दिन जहाँनिर पुग्छ त्यो त्यहाँनिर खत्तम हुन्छ, र जुन फर्स्ट स्ट्राइक थियो त्यसको 90 दिन जहाँनिर पुग्छ त्यहाँनिर गएर त्यो स्ट्राइक खत्तम हुन्छ, सकिन्छ। र यहाँनिर ध्यान दिनुहोला, सेकेन्ड स्ट्राइक तपाईँको च्यानलमा पाइसकेपछि तपाईँको च्यानललाई 2 हप्ताको लागि भिडियो अपलोड गर्न र लाइभ गर्न अनुमति दिइने छैन 2 हप्ताको लागि, ध्यान दिनुहोला। र साथसाथै तेस्रो स्ट्राइक तपाईँले त्यही 90 दिनभित्रमा जुन यो वार्निङ, फर्स्ट स्ट्राइक, सेकेन्ड स्ट्राइक पाइसकेपछि फेरि पनि तपाईँको च्यानलमा स्ट्राइक लाग्यो भने तपाईँको च्यानल सधैँको लागि टर्मिनेट हुन्छ, डिलिट हुन्छ। सो साथसाथै यहाँनिर तपाईँले नयाँ अकाउन्ट, नयाँ युट्युब च्यानल खोल्न पाउनु हुँदैन। मैले के भनेको छु भने तपाईँहरूलाई, यहाँनिर सुरुमा स्ट्राइक आउँछ, 90 दिनको भ्यालिडिटी हुन्छ त्यसमा, त्यसमा तपाईँलाई वार्निङ मात्र दिएको हुन्छ, तपाईँलाई कुनै सजाय दिएको हुँदैन। र जब वार्निङभित्र नै, वार्निङको 90 दिन हुन्छ त्यो भित्र नै, वार्निङ स्ट्राइकको भित्र नै तपाईँले फर्स्ट स्ट्राइक पाउनुभयो भने त्यसमा चाहिँ तपाईँलाई 1 हप्ताको लागि भिडियो लाइभ गर्न, भिडियो अपलोड गर्न डिसेबल गरिनेछ। र त्यही खण्ड, त्यही समयावधिभित्रमा फेरि पनि तपाईँले स्ट्राइक पाउनुभयो भने तपाईँलाई 2 हप्ताको लागि भिडियो अपलोड र लाइभ गर्न दिइने छैन। र त्यही अवधिभित्रमा, जुन 90 दिनभित्र छ त्यही अवधिभित्रमा फेरि पनि स्ट्राइक पाउनुभयो भने तपाईँको जुन च्यानल छ त्यो सधैँको लागि डिलिट गरिदिन सक्छ, टर्मिनेट गरिदिन सक्छ युट्युबले। सो यो अधिकार युट्युबलाई छ। सो यहाँनिर यी कुराहरू त अब तपाईँ हामी डराउने कुरा भयो, र अब कुन अवस्थामा हामी नडराउने भन्ने कुरा म तपाईँलाई बताउनेछु। र अहिलेसम्म भिडियोलाई हेरिरहनु भएको छ भने लाइक अवश्य गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यहाँनिर मैले बताउँछु तपाईँलाई कुन अवस्थामा हामी डराउनु हुँदैन भन्ने कुरा। जब तपाईँको च्यानलमा वार्निङ आउँछ, कपिराइट स्ट्राइकको वार्निङ, त्यो वार्निङ स्ट्राइक आएपछि तपाईँले कपिराइट मटेरियल युज नगर्नुहोला, अरूको कन्टेन्ट युज नगर्नुहोला। र तपाईँको
च्यानल में यदि कदम कदाचित 90 दिन भित्रमा स्ट्राइक आइहाल्यो भनेपछि तपाईले 3 महिनासम्म एकदम ध्यानपूर्वक काम गर्नुपर्ने छ है। जबसम्म वार्निंग र त्यो फर्स्ट स्ट्राइक को 3 महिना अवधि क्रस गर्दैन, जब त्यो स्ट्राइक सकिदैन तबसम्म तपाईले आफ्नो मात्रै भिडियो राख्नु होला, अरुको कपीराइट कन्टेन्ट सकेसम्म प्रयोग नगर्नु होला। त्यो यदि गर्नुहुन्छ भने त्यो तपाईमा डिपेंड हुन्छ कतिको रिस्क लिनुहुन्छ है। सो यहाँनिर जब 90 दिन क्रस गर्छ तब चाहिँ तपाईको स्ट्राइक, तपाईको वार्निंग स्ट्राइक हटिहाल्छ अटोमेटिकली, त्यसपछि तपाई डराउनु पर्ने आवश्यकता म देख्दिन। र 90 दिन क्रस गरिसकेपछि तपाईको च्यानलबाट कपीराइट स्ट्राइक हटाइन्छ र फेरि पनि तपाईले पछि गएर कपीराइट कुराहरु राख्नु भयो भने आफ्नो च्यानलमा फेरि तपाईलाई वार्निंग स्ट्राइक आउँछ, त्यहाँनिर फर्स्ट स्ट्राइक आउँदैन। सो यसरी यो कुराहरू ध्यान दिनुभयो भने तपाईँले कपीराइट स्ट्राइक आए पनि तपाईँ डराउनु पर्ने आवश्यकता छैन। सो साथीहरू, यो थियो आजको स्पेसल एपिसोड, कपीराइट स्ट्राइक कुन कुन समयमा आउँदाखेरि हामीलाई डर हुन्छ, कुन कुन समयमा आउँदाखेरि हामीलाई डर हुँदैन र के कुराहरू हामीले ध्यान दिनुपर्ने हो त्यो म तपाईँहरूसँग सेयर गरेँ। र अहिलेसम्म भिडियो हेर्नु भएको छ र भिडियो कस्तो लागेको छ कृपया कमेन्ट बक्समा छोड्नु होला, भिडियो मन पऱ्यो लाइक गर्नु होला, साथीहरूसँग सेयर गर्नु होला, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला, बेल आइकन प्रेस गर्नु होला। र भेट होला यस्तै नेक्स्ट जानकारीमूलक श्रृङ्खलामा। भन्दै आजको श्रृङ्खलाबाट म छुट्टिन्छु, नमस्ते, फेरि भेट होला।